दर्शक एवं भक्तवृन्दहरु यहाँ सम्पूर्णमा म कुबेर सुवेदीको जय श्री राधे जय श्री कृष्ण महाभारतको कथा श्रवण गर्दै आज तपाईं हामी भाग 14 मा आइपुगेका छौं। भाग 13 सम्मका महाभारतको कथाहरु सार संक्षिप्त रूपमा श्रवण गर्दै आयौं र हिजो महाभारत युद्धको 5 दिनको कथा हामीले श्रवण गरिरहेका थियौं। शिखण्डी युद्ध गर्न अगाडि बढे जब उनलाई भीमको जीवन खतरामा छ यो कुरा थाहा भयो र शिखण्डीलाई अगाडि देख्ने बित्तिकै भीष्मको बाण पनि रोकिएको थियो किनकि उनले शिखण्डीलाई नमार्ने प्रतिज्ञा गरेका थिए अनि दुवैको अपेक्षामा 5 दिनको युद्ध अधिक नै धेरै तातिसकेको थियो र त्यस युद्धमा सात्विकका 10 महारथी पुत्रहरू मारिए र उनी ऋषिले अन्धो जस्तै भएर कौरव सेनामाथि भयंकर प्रहार गर्न लागे र भीमले आफ्नो सेनालाई मरेको देखेर सात्विक तर्फ पनि लाग्यो अनि 6 दिन हुने बित्तिकै बिहान त्रिष्टदुम्नले पाण्डव सेनाहरूलाई मगर विवाहमा उभ्याए। युद्धको बिगुल बज्ने बित्तिकै दुवै तर्फका सेनाहरू एक अर्कामा जाई लागे र यस विवाहबाट एकनै एक्लै भीम सेनले दुशासन आदि अनेक वीरहरूलाई घेरे यस विवाहमा र उनले कौरवहरूलाई छानी छानी मारिरहेका थिए। कौरव सेनाहरू कराउँदै कराउँदै पछाडि भाग्न लागे। दुर्योधनले जब आफ्ना सेनाहरूलाई यस प्रकार काटिएको देख्यो तब हत्तनपत्त प्राणघातक बाणले भीममाथि प्रहार गर्यो। त्यो देखेर धृष्टद्युम्नले सम्मोहन अस्त्र छोडेर उसलाई उसको अस्त्रलाई नाकाम बनाएर भीमको रक्षा गरे। त्यतिखेर धृष्टद्युम्नले तर दुर्योधनले भीमलाई मार्नको लागि एकैचोटि फेरि भयंकर अस्त्रहरूको उनीमाथि प्रहार गर्न थाल्यो। भीमले प्रतिउत्तर प्रहार गर्दै भने दुर्योधन कान खोलेर सुन, तेरो मृत्यु अब धेरै टाढा छैन, त मेरो केही बिगार्न सक्दैनस् र म तँलाई अब बाँच्न भने दिन्न। भीमको तीरको भयंकर वर्षासँगै डराएर दुर्योधन भाग्यो रणभूमिबाट। त्यो दिन 6 दिन अनि युद्ध समाप्त भयो 6 दिनको र दुर्योधनलाई आज अच्छु अच्छु भयो, डराएर भाग्यो र युद्धको 7 दिन सुरु भयो। 7 दिनको युद्धमा कौरवले माडल विवाह तथा पाण्डवले वज्र विवाहको रचना गरे। यसै दिन 20,000 कौरव पक्षका राजाहरूको बाणको मारको घेरामा अर्जुन र श्रीकृष्ण घेरिएका थिए। यसमध्ये धेरै मान्छेलाई त अर्जुनले मारेर झारे तर यसै बीच भीष्म अर्जुनको अगाडि आइपुगे। द्रोणले विराटको हृदयमा तीर हिर्काएर उनलाई घायल गरिदिए। रिसमा आएर विराट राजाले पनि द्रोणाचार्यको शरीरमा यस्तो तीर हाने कि द्रोण तडपिन बाध्य भएर घाइते भएर एकैछिन भुइँमा बसे। शिखण्डी र अश्वत्थामा पनि भयंकर दुवैजनामा भयंकर युद्ध भयो। शिखण्डी र अश्वत्थामा युद्ध भयो र भीमसेन हरेक दिन जस्तै गरेर शत्रुको सेनालाई मारेर फ्याँकिरहेका थिए र 7 दिनमा पनि युद्धको कुनै निर्णय हुन सकेन। हजारौं सैनिकहरू युद्धमा शहीद भए। आज युद्ध समाप्त भयो 7 दिनको। अब 8 दिनको युद्ध प्रारम्भ भयो। अनेक सैनिकहरू मरिरहेका छन् रगताम्य कुरुक्षेत्रमा, तर वीरहरू आज युद्ध गरिरहेका छन्। युद्धको 8 दिन दुवै सेनापतिले आफ्नो युद्ध व्यूह रचना गरे अनि भीष्मले पनि त्यस दिन आफ्नो शक्तिको परिचय दिँदै हजारौँ पाण्डव सेनाहरूलाई मार्नुभयो। भीमले दुर्योधनको 8 भाइलाई एकै दिनमा मारे जसका कारण दुर्योधनलाई अझ रिस उठिरहेको थियो, रिस बढिरहेको थियो र उसले भीमको शरीरमा 100 तीर एकैचोटि हान्यो। दुर्योधनले शकुनी र कृतवर्माले अनेक सैनिकलाई साथ लिएर पाण्डव सेनामाथि आक्रमण गरे। तब अर्जुनका छोरा इरावानलाई तीर लाग्यो अनि रावणले कौरव सेनाको राम्रोसँग सफाई गर्यो। एक्लै र त्यस केटाको भयंकर रूप देखेर शकुनीले आफ्नो 6 भाइ गज अनि गवाक्ष धर्मवान आर्जव र शुक्रलाई लिएर इरावणसँग खुब सङ्घर्ष गर्यो, लडाईँको युद्ध गरायो। तर इरावणले यस युद्धमा शकुनीका 5 भाइहरूलाई मारिदिए। यो भयंकर दृश्य देखेर दुर्योधनले अलम्बुस नाम गरेको राक्षससँग भन्यो, हे वीरवर, यो अर्जुनको छोरो धेरै शक्तिशाली छ, यसले मेरा 5 राजाहरूलाई मारिदियो, तिमी जसरी भए पनि यसलाई मार। हुन्छ महाराज भन्यो त्यो राक्षसले, अलम्बुस नाम गरेको राक्षसले हुन्छ महाराज भन्यो र यस्तो भनेर राक्षस त्यहाँबाट हिँड्यो। त्यसले जाने बित्तिकै इरावणलाई यस्तो माया जालमा फसायो कि त्यो राक्षसले, राक्षस आकाशतिर उड्यो, उसको पछाडि पछाडि इरावण पनि आकाशमै पुगे किनकि उसले त्यस्तो माया लगायो।
त्यस्तो माया जाल फिजाल। अब आकाशमा नि दुवैको भयंकर युद्ध सुरु हुन लाग्यो, धरतीमा होइन। जसको फलस्वरूप राक्षसले धोका दिएर इरावानलाई मारेर पृथ्वीमा फ्याँकिदियो। इरावानलाई मारेको देखेर भीमसेनका छोरा वीर घटोत्कचलाई धेरै क्रोध भयो, आवेशमा आए, क्रोधित भए घटोत्कच, र उसिम्म जस्तै गरेर उठ्यो र अगाडि उभिएको दुर्योधनमाथि जाइ लाग्यो। तर कौरव सेनाका 10,000 हात्ती एकैचोटि दुर्योधनको सहायताका लागि आए। भीमले जब आफ्नो छोरालाई घेरेको देखे तब उतैतिर गए भीम, र दुर्योधन त भीमको प्रतीक्षा गरिरहेकै जस्तो देखिन्थ्यो, र उसले एउटा भयंकर अस्त्र भीममाथि बर्सायो त्यतिखेरै दुर्योधनले, र जसले गर्दा उनी एकैछिन त घायल भए, र आफ्नो पितालाई घायल भएको देखेर खटुत्कचले एउटा माया जाल रचे त्यतिखेर, जसका कारण कौरवलाई यस्तो देखिन लाग्यो कि सारा कौरव सेनाहरू मरिसक्यो। त्यो घटोत्कचले नि आफ्नो पिताजीको रक्षाको लागि यस्तो मायाजाल बन्यो। अब त केवल पाण्डव नै पाण्डव मात्रै बाँकी रहे जस्तो देखियो। ठिक त्यही अवसरको लाभ उठाउँदै घटोत्कचले कौरव सेनामाथि भयंकर आक्रमण गरिदियो त्यतिखेरै। र उनीहरू यो अचानक आक्रमणको लागि तयारी थिएनन्। यिनीहरू त केही डराएर भागे, केही त मारिए पनि घटोत्कचबाट। यसरी युद्धको 8 दिनको युद्धमा पनि अनेक वीरहरू मारिए, र फेरि सन्ध्यामा युद्ध समाप्त भयो। अब युद्ध सुरु हुन्छ 9 दिनको। 9 दिनको महान युद्धमा अभिमन्युले ठुला ठुला कौरव वीरहरूलाई आफ्नो तीरले बेहोस बनाएका थिए, र यिनमा द्रोणाचार्यलाई, अश्वत्थामा, जयद्रथ जस्ता वीरहरू पनि थिए। फेरि कौरव सेना आफ्ना ठुला ठुला वीरहरूलाई बेहोस भएर लडेको देखेर भाग्न लागे। दुर्योधनले मौकाको फाइदा हेरेर अल्लम्बुस नाम गरेको वीर राक्षसलाई अभिमन्युलाई मार्नका लागि पुनः पठायो। द्रौपदीका 5 छोराहरू मिलेर, 5 जना छोराहरू मिलेर त्यस राक्षसलाई घाइते बनाए, अल्लम्बुसलाई, र यिनीहरूको बाणको मारले अल्लम्बुस राक्षस घाइते भएर भाग्यो। र अभिमन्युको डरलाग्दो रूप देखेर कौरव सेनाहरू डराएका थिए। अन्तिममा स्वयं भीष्म पितामह अभिमन्युको अगाडि आइपुगे। अभिमन्युलाई भीष्मको घेरामा फसेको देखेर अर्जुनले आफ्नो रथ उतैतिर मोडे। अब भीष्मको रूप पनि धेरै भयंकर क्रोधित भइरहेको थियो, र उनलाई थाहा थियो कि आज अभिमन्युले कौरव सेनाको धेरै नोक्सान गरेको छ भनेर भीष्मले बुझिसकेका थिए। अनि भीष्म पितामहको यस प्रहारको अगाडि पाण्डव सेनामा भागदौड नै मचियो। एकैछिन त भागा र भाग भयो चारतिर। हरेक व्यक्ति आफ्नो प्राण जोगाउनको लागि आतुर नै थिए, यताउता दौडिरहेका थिए, किनकि भीष्म पितामह यति क्रोधित हुनुहुन्थ्यो, यति आवेशमा हुनुहुन्थ्यो। यो अवस्था देखेर भगवान कृष्णलाई साह्रै नै चिन्तन। आज भगवान कृष्ण धेरै चिन्तित हुनुभयो युद्धको 9 दिन। अनि अब चिन्तित भइसके पछाडि श्रीकृष्ण भगवान्ले अर्जुनसँग भन्नुभयो, हे अर्जुन, तिमी यस भीष्मलाई छिटो रोक, नभए आज हाम्रो पाण्डवहरूको सबैको सर्वनाश गर्ने जस्तो आवेशमा आइरहेका छन्। अर्जुन, तिमी आज किन यो भीष्मलाई रोक्न सक्दैनौ? अर्जुनले आफ्नो 100 बाण भीष्ममाथि श्रीकृष्णको कुरो सुनेर प्रहार गरे, तर उनमाथि कुनै पनि बाणको प्रभाव पर्नै सकेन। 100 बाण छोड्दा पनि सबै बाणहरू निस्तेज भइरहेका छन्। अत भीष्म पितामहको रूप त पहिलेको भन्दा झनै धेरै भयंकर भइरहेको थियो। यस्तोमा त पाण्डव सेनाको मनोबल समाप्त हुन्छ। अब अर्जुन नै हार मानिरहेका छन्। अनि भीष्म पितामहको अगाडि उनी मजबुर विवश भए जस्तै भए, त्यसै समयमा श्रीकृष्णजीले आफ्नो रथबाट ओर्लिनुभयो, र एउटा जुन टुटेको रथको एउटा पहिया चक्का लिनु। भगवान्ले प्रतिज्ञा गर्नुभएको थियो महाभारतको युद्धमा अस्त्र शस्त्र उठाउँदिन भनेर, किनभने महाभारतको युद्ध हुनु पूर्व भगवान श्रीकृष्णसँग सहायता माग्न दुर्योधन र अर्जुन दुवै द्वारिकामा पुगेका थिए, र श्रीकृष्ण भगवान खोपी सुत्ने कोठामा सुत्नु भएको थियो, र दुर्योधन श्रीकृष्णको प्रतीक्षा गर्दै टाउकोतिरको सोफामा बस्यो। अर्जुन भने ठुलाको टाउकोतिर होइन, चरणतिर बस्नुपर्छ भन्दै श्रीकृष्णको चरणतिर उभिएर हात जोडेर बसे। श्रीकृष्ण जाग्नुभयो, उहाँका आँखा अर्जुनको अगाडि पर्यो। दुर्योधनले आफू पनि आएको सङ्केत गर्यो। श्रीकृष्णले दुवैतिर हेर्दै द्वारका आउनुको कारण नजाने जस्तो गरेर सोध्नुभयो। हुन त श्रीकृष्णलाई के कुरो थाहा थिएन र दुवैले युद्धमा सहयोग माग्न आएको कुरा गरे। श्रीकृष्णले भन्नुभयो, सुन, म दुवैलाई सहयोग गर्छु, तर मेरो एउटा निर्णय छ। पहिला मैले अर्जुनलाई देखेँ, तसर्थ उनैले रोजुन्। एकातिर म एक्लै हुन्छु र युद्धमा हतियार पनि उठाउँदिन।
अर्कोतिर मेरा नारायणी सेना र हात हतियार सहित सबै हुनेछन्। अर्जुन तिमी भन, यी दुई मध्ये तिमी कुन रोज्न चाहन्छौ? अर्जुनले नारायणी सेना लाने भए भनेर आज उसको हृदयमा उसको मनमा ढ्याङ्ग्रो बज्न थाल्यो। तर अर्जुनले भने, प्रभु हजुरलाई छोडेर म संसारको कुनै पनि कुरा चाहन्न, मलाई नारायणी सेना हात हतियार चाहिएन, मलाई त स्वयं हजुर भाइ पुग्छ। दुर्योधनले लामो श्वास फेर्यो, उसले नारायणी सेना पायो, अर्जुनले श्रीकृष्ण पायो। दुर्योधन यही कुराले कौरवहरूको सभामा आएर गर्वपूर्वक सुनाउँदै भीष्म पितामहलाई भन्यो, प्रभु मैले अब महाभारतको युद्ध जित्ने भएँ हे पितामह भने, किन मैले त आज नारायणी सेनालेर आएको छु। एकतिर श्रीकृष्ण हुने हात हतियार नउठाउने, अर्कोतिर श्रीकृष्णका नारायणी सेना मैले पाएँ भन्दा भीष्म पितामहले धिक्कार्दै भन्नुभयो, मूर्ख भगवान्लाई छाडेर अरू वैभव चाहने तेरो जीवनको हार निश्चित छ। वैभव छाडेर भगवान चाहने अर्जुनको जित निश्चित छ, किनकि उनलाई वैभव चाहिएन, श्रीकृष्ण चाहियो। तर हेर दुर्योधन, श्रीकृष्णले हतियार लिन्न भनेर प्रतिज्ञा गरेको भए म पनि उनैको शपथ खाएर प्रतिज्ञा गर्छु, युद्धमा म उनलाई हतियार लिन उठाउन लगाएरै छोड्छु भनेर त्यतिखेर भीष्म पितामहले पनि घोर त्यतिखेर प्रतिज्ञा गरे त्यो महाभारतको युद्धमा। आज भगवान श्रीकृष्ण युद्धको नौ दिन नभन्दै टुटेको रथको एउटा चक्का लिएर भीष्ममाथि प्रहार गर्न लाग्नुभयो। अनि भीष्म पितामहले भने, रथबाट हात जोड्दै, प्रभु होइन होइन प्रभु, तपाईँले शस्त्र उठाउने गल्ती नगर्नुहोस्। तपाईँले त केवल कौरवहरूलाई यो वचन दिनुभएको छ कि म केवल रथवान नै हुन्छु, फेरि युद्धमा हतियार उठाउँदिनँ भनेर। त्यसैले हजुर यो के गराउँदै हुनुहुन्छ? अर्जुनले कराउँदै कृष्णजीलाई रोके, अर्जुन मलाई श्रीकृष्णको हातबाट मर्न देऊ भने त्यतिखेर, त्यसो नगर्नुहोस् भन्दा भीष्म पितामहले भने, अर्जुन बस भयो, मलाई श्रीकृष्णजीको हातबाट मर्न देऊ, यसबाट मेरो मुक्ति हुन्छ, म पापीको उद्धार हुन्छ, म पापीको अन्न खानेको पनि उद्धार हुन्छ, तर श्रीकृष्णको हातबाट मेरो मृत्यु होस् भने भीष्म पितामहले मलाई श्रीकृष्णको हातबाट मरेर स्वर्ग मिल्छ, अरूको हातबाट होइन। अर्जुनको कुरा सुनेर श्रीकृष्णजीले आफ्नो प्रतिज्ञा सम्झना आयो। वास्तवमा यो कथा भनेको के हो भने, दर्शक वृन्दहरू, भगवानले भन्न खोज्नु भएको छ, हजुर बाहेक भीष्म पितामह भन्नुहुन्छ, प्रभु म पापीको मेरो उद्धार हुनेछ, मलाई स्वर्ग मिल्नेछ भनेर भीष्म पितामहले यति के भन्नुभएको थियो? भगवान श्रीकृष्णले लिएको त्यो रथको चक्का भीष्म पितामहको अगाडि पुग्ने बित्तिकै सुदर्शन चक्र बनेर घुम्न लाग्यो। दर्शक वृन्दहरू, यो कथा के हो भने, भक्तको प्रतिज्ञाको लागि भगवानले युद्धमा हतियार लिन्न भनेर प्रतिज्ञा गर्नुभएको थियो, तर आज भीष्म पितामह कति धेरै ठुला भक्त रहेछन्, भगवानले त्यो प्रतिज्ञा तोड्नुभयो, यानि कि आफू हारेर भक्तलाई जिताउनु भयो। भीष्मले भगवानका यस्ता कैयौँ लीलाहरू गायन गरेका, स्तुतिहरू गरेका कैयौँ प्रमाणहरू रहेका छन्। अर्जुनको कुरा सुनेर श्रीकृष्णलाई आफ्नो प्रतिज्ञाको पनि सम्झना आयो, अनि फेरि भगवान कृष्ण रथमा फर्किनुभयो। भीष्मजीलाई स्वर्ग जाने इच्छा आज पुरा भएन, नौ दिनमा पनि। यस सभामा सबैभन्दा चिन्ताको विषय थियो भीष्म पितामह। यो त पाण्डवहरूले राम्रोसँग जानिसकेका थिए कि जबसम्म भीष्मजी उनीहरूको बाटोबाट हट्दैनन् कौरवहरूको बाटोबाट, तबसम्म पाण्डवहरूको विजय निश्चित हुँदैन। त्यसैले पाँचै पाण्डवहरू श्रीकृष्णजीलाई लिएर भीष्म पितामह कहाँ गए। युधिष्ठिरले भीष्म पितामहको अगाडि हात जोडेर भने, हेर्नुहोस् न पितामह, हामी तपाईँलाई मार्न सक्दैनौँ भने, राति श्रीकृष्णलाई साथमा लिएर गएर, तपाईँलाई यो पनि थाहा छ कि यो युद्धमा विजय धर्मको हुन्छ, यसैले तपाईँ हामीलाई आफ्नो मृत्युको बाटो आफै भनिदिनुहोस् न, तपाईँको मृत्यु कसरी हुन्छ भनेर बडा नम्रताका साथमा युधिष्ठिरले भीष्म पितामहलाई गएर सोधे, हेर मैले यो प्रतिज्ञा गरेको छु कि म शिखण्डीलाई कहिले प्रहार गर्दिनँ, भीष्म पितामह भन्नुहुन्छ, यसैले भोलि जब युद्ध सुरु हुन्छ तब अर्जुनलाई भन्नु कि शिखण्डीलाई अगाडि राखेर म माथि बाण चलाउनु, बस मेरो अन्त्य भोलि हुनेछ, मेरो अन्त्य हुनु नै तिम्रो विजयको प्रतीक हो युधिष्ठिर, भनेर आफ्नो मृत्युको राज भीष्म पितामहले आफै खोल्नुभयो। युद्ध गर्नुहुन्थ्यो कौरवहरूबाट, तर युद्धमा बाण छोड्दाखेरि जयस्तु पाण्डु पुत्राणाम एसाम पक्ष जनार्दन भनेर नि भीष्म पितामहले बाण छोड्नुहुन्थ्यो, धर्मको जय होस् भन्नुहुन्थ्यो। पाँच पाण्डवहरू धर्मको पक्षमा छन्, सत्यको पक्षमा छन्, श्रीकृष्णको पक्षमा छन्,
आफ्नो मृत्युको राज आफै युधिष्ठिरलाई भनिदिनु भयो। शिखण्डीलाई अगाडि राखेर अर्जुनले भीष्म पितामाथि भयंकर बाणहरूले आक्रमण गर्न लागे। भीष्मजी अगाडि बसेको शिखण्डीलाई देखेर आफै शान्त हुनुभयो। उनले आफ्नो प्रतिज्ञाको याद आयो, यसैले तीर चलाउने त प्रश्नै उठेन। अर्जुनलाई त सारा कहानी हिजै ज्ञान थियो र उनले आफ्नो तीरले भीष्मजीको शरीरभरि पुवाल बनाइदिए। हेर्दा हेर्दै भीष्मजीको जीवन अन्त भयो। उनको मृत्युको साथ युद्ध साथसाथै युद्ध नै बन्द भयो। दुवै पक्षका भीष्म पितामहको आज शरीरको चारै तर्फहरू जम्मा भए। कोही कसैले हात हतियारहरू उठाएन। सबै पक्षकाहरू दुवै पक्षकाहरू आज भीष्म पितामहको अगाडि जम्मा भए। उनीहरूको वंशको महात्यागी महातपस्वी आजीवन ब्रह्मचारी आज उनलाई छोडेर जाँदैछन्। यसै कारणले र भीष्म पितामह आज पृथ्वीमा लड्नु भएको छ कुरुक्षेत्रको युद्धमा, किनकि उहाँलाई पिताजीको आशीर्वाद र आशीर्वाद छ तिम्रो मृत्यु भनेको स्वेच्छा मृत्युले तिम्रो मृत्यु हुनेछ भनेर। वास्तवमा जब भीष्म पितामहको शरीर लड्यो अनि पानी पर्यो, हावा शीतल भएर भयो, त्यस्तो कुरुक्षेत्रको आज कुनै कुन भएको रगताम्य भएको भूमिमा देवताहरूका धुन्दुबीहरू कर्णप्रिय भएर बजेको सुनियो। भीष्ममाथि फूलको वर्षा भयो। त्यस पछाडि अर्जुनले शीघ्रतापूर्वक सय बाणद्वारा भीष्मका सम्पूर्ण अङ्गमा जहाँ पाल परेका थिए। युधिष्ठिरले युद्धवीरहरूलाई आदेश दिए, हे वीर युद्धहरू हो, भीष्म पितामहको प्राण जाने बेला भएको छ, त्यसैले हाम्रा यस वंशजका सबैभन्दा अग्र श्रेष्ठ माननीय व्यक्ति हुनुहुन्छ। युद्धका कुराहरू सबै रोकिएर वरिपरिबाट घेरेर भीष्म पितामहलाई बसेका छन् र भीष्म पितामह आफूलाई भुइँमा परेर बाणमै अल्झिरहेको देखिएको अवस्था छ। आकाशबाट पानी परेको र धरती थरथर कामिरहेको जस्तो भान भइरहेको थियो। यस्तैमा भीष्म पिताका मनमा आयो, त्यति बेला सूर्य दक्षिणायनमा हुनाले तत्काल मृत्युवरण गर्नु योग्य होइन, तसर्थ सरसैयामा रहने महावीर भीष्म भीष्मको यो कार्यको प्रशंसा जताततै भयो। व्यासीको भनाइ यो पनि रहेको छ, भरतानम चै पूर्वे ते चैनम प्रशंसिरे महोपनिषदम चैव योगमास्थाय वीर्यवान। भरत वंशका पूर्वजहरूले भीष्मजीको बढाई गरेका छन्। परम्पराक्रमी बुद्धिमान शन्तनुनन्दन भीष्म उपनिषदहरूको सारभूत विषयहरूको सहारा लिएर विविध जप आदि गर्दै उत्तरायणको पर्खाइमा बाणमाथि नै सुतिरहनुभएका भीष्म पितामह सरसैयामा सुते पछाडि पनि युद्ध त चालु नै थियो। युद्धमा कौरव पक्षको केही लागेन, उनीहरू पराजित भई सिद्धिए हुन त अन्तिममा गएर। त्यस पछाडि आज महाभारतको युद्धको अब चालुनी भइरहेको छ यतापट्टि। दर्शक वृन्दहरू, तब भीष्म पितामह महात्यागी महातपस्वी ब्रह्मचारी आज उनी जाँदै गरेको यो कुराले आज सबैका आँखामा आँसुका धाराहरू बगिनिरहेका थिए। रुनुको सिवाय अरू केही पनि रहेन। अब रोइरहेका कौरव र पाण्डवहरूलाई देखेर भीष्म पितामह भन्नुहुन्छ, त्यतिखेर जुन ज्ञान दिनुभयो भीष्म पर्व मार्फत महाभारतमा, त्यो ज्ञान त अतुलनीय छ, श्रेष्ठ छ। अब रुनुको केही अर्थ छैन। हे मेरा बन्धु हो, म एउटा वीरको तरिकाले मरिरहेको छु। म क्षत्रिय आज भाग्यशाली हुन्छु जो यो रणक्षेत्रमा म मर्दैछु। म भाग्यशाली छु जो यति ठुलो परिवार छोडेर म जाँदैछु। मैले आजसम्म आफ्नो रगत दिएर यस वंशको रक्षा गरेँ, अब मैले रगत दिन सकिनँ। अब तिमीहरू यस वंशलाई अगाडि बढाउनु है हुन्छ भनेर यस युद्धलाई समाप्ति गर्नु समाप्त गरेर सन्धि गर है भनेर भन्नुभयो। त्यतिखेरै वीर कर्णले यो प्रतिज्ञा गरेका थिए कि जबसम्म भीष्म पितामह सेनापति हुन्छन् तबसम्म म पाण्डवको विरुद्ध युद्ध गर्दिन। जब भीष्मजीको मृत्यु भयो तब कर्ण दुर्योधनका समक्ष गयो। दुर्योधनलाई गएर भन्यो, मित्र अब म युद्ध गर्दैछु भयङ्कर, तिमी पितामहको स्थानमा नयाँ सेनापति मलाई नियुक्त गर। मित्र, पितामहको स्थान त केवल द्रोणाचार्यले नै लिन सक्छन्, यसैले म उनसँग गएर यही प्रार्थना गर्छु, यो सङ्कटको समयमा सेनापतिको पद ग्रहण गर्नुहोस् भनेर। हेर दुर्योधन, म यो पदलाई स्वीकार गर्छु तर म धृष्टद्युम्नलाई मार्दिनँ, किनकि उसको जन्म नै मेरो हत्या गर्न भएको हो। अनि तिम्रो इच्छा भन गुरुदेव, तपाईँ युधिष्ठिरलाई जिउँदै समातेर ल्याउनुहोस् ताकि म फेरि उसलाई जुवा खेलाउँ, विवश भएर यसमा एकचोटि फेरि उसको सारा राज्य जित्नेछु। तथास्तु। द्रोणले यति नै भनेर उठेर हिँडे। दोस्रो दिन
द्रोणाचार्य सेनापति बन्नुको साथसाथै कौरव सेना र नयाँ जोशका साथ रणक्षेत्रमा ओर्लिएका थिए। यस्तो लाग्दै थियो कि कौरव सेना आफ्ना सेनापति भीष्म पितामहको बदला लिनको लागि व्याकुल भइरहेका छन्। भयंकर युद्ध सुरु भयो। दुवैतिरका सेनाहरू एक अर्काप्रति जाहि लागेका थिए। हजारौं सैनिकहरू मरिरहेका थिए, हजारौं वीरहरू। र द्रोणाचार्यको युद्ध नीति यति कडा थियो कि पाण्डव सेनाहरू उनको अगाडि डराएका देखिन्थे। र महावीर द्रोणले पाण्डवहरूलाई रथमा चकनाचुर पारिदिए जस्तै भयो। सयौं हात्तीहरू मारिए, रगतको नदी बगिरहेको थियो। अरू त कति हो पाण्डव सेनाहरू मरे, हजारौं गिद्धहरू उड्दै मुर्दाहरूको चोक्टा चोक्टा लुचेर खानको लागि कुरिरहेका थिए। चारैतिर हाहाकार मचिएको थियो। तर द्रोणको यो विनाशकालीन लीलालाई देखेर पाण्डव वीर पनि उनलाई घेर्ने योजना बनाउन लागेका थिए। र द्रोणको यो कोसिस थियो कि कसै गरी युधिष्ठिरको छेउमा पुगौँ र उनलाई जिउँदै समातेर दुर्योधनलाई बुझाउँ भनेर। तर युधिष्ठिर छेउ जान उसलाई नै धेरै कठिनाई भइरहेको थियो। युधिष्ठिरको छेउमा जान नि उनले दुर्योधनसँग भने, हेर अर्जुनको कारण नै युधिष्ठिर छेउ पुग्न पाइरहेको छैन, त्यसैले हामीले यस्तो चाल चल्नुपर्छ कि गुरु अब अर्जुनलाई युधिष्ठिरबाट टाढा लगाउँ, तब म युधिष्ठिरलाई समात्ने प्रतिज्ञा पुरा गर्न सक्छु। दुवै तर्फका वीरहरू एक अर्कासँग पहाड जसरी जुधिरहेका थिए र जयद्रथले अभिमन्युलाई घाइते पारेर उनको स्थानलाई टुक्रा टुक्रा गरिदिए। अभिमन्यु आफ्नो तरवार र ढाल लिएर नि युद्ध गर्नको लागि निक्लिए र उसले हारदाको कपाल समातेर उसलाई रथबाट तल ताने। अनि जयद्रथले हारदकलाई बचाउनका लागि अभिमन्युमाथि झम्टियो त्यही बिचमा, र जयद्रथमाथि अभिमन्युले यस्तो तरवार चलाए कि उनी घाइते भएर भाग्न बाध्य भए। र दुर्योधन आफ्नो हात्तीहरूका सेनाहरू लिएर आयो र आउने बित्तिकै भीममाथि जाइ लाग्यो। अनि भीमले त्यतिखेरै हात्तीहरूमाथि यस्तो आक्रमण गरे कि त पछाडि भाग्न बाध्य भए। तर भाग्दै गरेका हात्ती पाण्डवको तीर पनि आयो त्यतिखेर, जसमा त्यहाँ यस्तो खबर फैलियो कि वीर भीमलाई हात्तीले कुल्च्यो भनेर। यो खबर सुन्ने बित्तिकै अर्जुन र युधिष्ठिर धेरै चिन्तित भए कि यो साँच्चै हो। अर्जुनले श्रीकृष्णलाई भने कि भगवान् तपाईँ रथलाई भीमको तिर मोड्नुहोस् भनेर। तब अर्जुन यता आयो, तब कौरवहरूले उनलाई चारैतर्फबाट घेरे। मानौ अर्जुनमाथि त कुनै चिजको प्रभाव नै पर्दैन थियो, त उसले आफ्नो शक्तिशाली बाणद्वारा कौरव वीरहरूको सारा आक्रमण विफल पारिदियो। पाण्डव सेना एउटै मात्र कुरा गरिरहेका थिए, द्रोणाचार्यलाई मार, द्रोणाचार्यलाई मार। अर्जुनले आफ्नो ठूलो सेनालाई साथमा लिएर द्रोणमाथि आक्रमण गरिदियो। तर दुर्योधन, जयद्रथ, कर्ण उनलाई बचाउनका लागि पर्खाल जसरी उभिएका थिए। र कर्णको वीरताको त भन्नु नै के छ र, उसको अगाडि त मात्र अर्जुन नै उभिन्थे। शेष पाण्डव भाइ त उसँग बच्ने प्रयास गर्दथे। सेनापति द्रोणले यस्तो विनाश गरेका थिए कि उनीसँग युद्धको पहिलो दिन नै पाण्डवहरू भयभीत भइरहेका थिए। स्वयं युधिष्ठिर यो महसुस गरिरहेका थिए कि गुरु द्रोणाचार्यलाई कसैले हराउन सक्दैन, उनी त अझै हुन्। श्रीकृष्ण र अर्जुन पनि द्रोणसँग साह्रै नै चिन्तित थिए, किनकि सम्भव नै थिएन कसरी जित्ने भन्ने कुरामा। र द्रोणाचार्यको बहादुरीले गरेर नि पाण्डव सेनाले एकै दिनमा धेरै सेनाहरूले मृत्युलाई वरण गर्न पुगे। र द्रोणाचार्यले चक्रव्यूहको रचना गरे, पाण्डवहरूलाई फसाउने योजना बनाएका छन्। अब दुवै पक्षमा युद्धको 13 दिनको युद्ध आरम्भ हुन्छ। त्यही बाणको वर्षा हुन्छ, त्यही तरवार हुन्छ। चक्रव्यूहमा अर्जुन र धृष्टद्युम्न बाहेक अरू कसैले तोड्न सक्दैनथे। र युधिष्ठिरले अर्जुनलाई भने, भाइ मलाई त लाग्छ कि आज गुरु द्रोण पुरा रङ्गमा छन्, युद्धमा छन्, हामीलाई फसाउन चाहँदैछन्। अब हामी कसरी सजग रहने हो त्यो उपायलाई अपनाऊ भनेर आज भाग 14 त्यो तयारी गरिरहेका छन्। हेरौँ अब महाभारतको युद्धमा भाग 15 युद्धको 13 दिनमा कसरी त्यो चक्रव्यूहबाट उम्किने, कसरी अभिमन्युले आफ्नो शरीरलाई त्यहाँ त्याग्दछन्, त्यो कथा भने भोलि हामी भाग 15 श्रवण गर्नेछौँ। दर्शक वृन्दहरू, महाभारतको कथा सार संक्षिप्त नेपालीमा श्रवण गर्ने क्रममा आज हामीले 14 भागको कथा सुनिसकेका छौँ। आजको 14 भाग सुनेर साथ दिनुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। फेरि भाग 15 तपाईँ र हाम्रो भेट हुनेछ। म कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।